हजुरहरू सबैमा तिहारको धेरै धेरै शुभकामना। तिहार पनि भित्रिसकेको छ र हजुरहरूमाझ आज मैले हाम्रो परम्परागत पोलिने रोटी सेलरोटीको रेसिपी लिएर आएको छु। हाम्रो जुजुमाम, बोजू र हजुरआमाहरूको अथेन्टिक तरिकामा रेसिपी बनाउँदैछु बिना सोडा र बेकिङ। हजुरहरू जसले पनि अहिलेसम्म सेलरोटी नरम र काँडेदार बनाउनु सक्नुभएको छैन भने यो रेसिपीलाई स्टेप बाई स्टेप हेरेर बनाउनुहोस्। अवश्य हजुरहरूको रोटी नरम र काँडेदार हुनेछ। नमस्ते, म करुणा। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अब रेसिपीपट्टि लागौँ। सबैभन्दा पहिला मैले 1 केजी अलुवा चामल लिएको छु। यो अलुवा चामल चाहिँ एकदम पुरानो हो। पुरानो अलुवा चामल लिनुपर्छ। मैले केलाएर निफानेर सफा गरिसकेको छु। अब यसलाई म 2-3 पल्ट धोएर त्यसपछि पानीमा 3 घण्टासम्म भिजाएर राख्दैछु। 3 घण्टा पनि भइसकेको छ। अब म हेर्दैछु मजाले चामल ढाडिएर सफ्ट भइसकेछ। अब म यसलाई एउटा स्ट्रेनरमा पानी तारेर एकछिनको लागि राख्दैछु। 1-2 मिनटसम्म पानी तारेर राख्नुपर्छ। हेर्नुहोस्, अब यो पानी राम्रोसँगले तरिसकेको छ। अब म यो चामललाई एउटा नाङ्लोमा हाल्दैछु। नाङ्लोमा हालिसकेपछि यसलाई मजाले फिजाएर कोल्टे पारेर फेरि अझै रहेको पानी तार्नुलाई राख्दैछु। म यसलाई एकछिन घाममा राखे पनि हुन्छ, तर म भित्र नै यसरी कोल्टे पारेर राख्छु। पानी मजाले तरिहाल्छ। पानी तरेर सुक्खा भइन्जेलसम्म म अब मसला बनाउँछु। मसला बनाउँदा चाहिँ यो पेनलाई मात्रै एकछिन तताउनुपर्छ। तातो भइसकेको छ। यो तातेको पेनमा म अब ठुलो चम्चीको 2 चम्ची सौँफ हाल्दैछु। त्यसपछि ल्वाङ हाल्दैछु। 10-11 वटा ल्वाङ छ। यो जाइपत्री हो। सेलरोटीको एकदमै मेन मसला हो। यो मसलामा चाहिँ यो जाइपत्री मिलाएन भने चाहिँ सेलरोटीको मसलै हुँदैन। र म अब दालचिनी पनि लिँदैछु। त्यसपछि फेरि 11-12 वटा हरियो इलाइची। अब यो तातेको पेनलाई जुन मसला हालिसकेपछि फेरि फ्लेममा राख्नु हुँदैन। अब यो तातो पेनमा नै मसलालाई हल्का चलाएर यसलाई तताउनु मात्रै पर्छ। मसलाको कलर चेन्ज हुनु हुँदैन। हल्का तातेपछि एकदमै मिठो एरोमा छोड्नु थाल्छ मसलाले र मिक्सर ग्राइन्डरमा पनि राम्रोसँगले फाइन पाउडर भएर पिस्नु सक्छ। यसरी मसला ततायो भने हजुरहरूले घाममा पनि राखेर यसलाई सुकाउनु सक्नुहुन्छ र तातिसकेपछि फेरि यसलाई मजाले ग्राइन्डरमा पिने पनि हुन्छ। म चाहिँ यसरी तातो पेनमा नै एकछिन सेकाएँ र अब मिक्सर ग्राइन्डरमा हालेर यसलाई म एकदमै फाइन पाउडर बनाउँछु। मसला पनि रेडी भयो। अब म फेरि यस्तो टाइपको म ग्राइन्डर जारमा चामल हालेर पिन्दैछु। चामल एकैचोटि बेसी मात्रामा हाल्नु हुँदैन। यसरी अलिअलि गरेर हेर्नुहोस् त, यत्रो ठुलो जारमा आधा पनि हाल्नु हुँदैन, आधाभन्दा पनि अलिक कम्ती हाल्नुपर्छ। र अब म मिक्सर ग्राइन्डरमा पिन्दैछु। यसरी बिचमा चलाउँदै यो चामललाई हेर्नुहोस् त, भित्र जामिएर बसेको चामललाई यसरी स्पुनको सहायता या कुनै एउटा पन्युको पछिल्लो भागपट्टिको यसले चलाए पनि हुन्छ। र फेरि ग्राइन्ड गर्दैछु। बिचमा चलाउँदै ग्राइन्ड गर्दै गर्नुपर्छ। अब फेरि हेर्नुहोस् कस्तो राम्रो पिनिसकेछ। मैले यसलाई 2 पल्ट बिचमा चलाउँदै ग्राइन्ड गरेँ। हेर्नुहोस् त, राम्रोसँगले पिनिसकेको छ। मैले खनाइ पनि सकेँ। र यसरी टालिएर बसेको मुनिको
चामलको पिठोलाई पनि म यसरी निकाल्दैछु। हेर्नुहोस्, मैले चामल जम्मै पिनेर पनि सकेँ। नर्मल कपको 1 कप चिनी लिएको छु। हेर्नुहोस्, मिक्सर ग्राइन्डरमा अब पिसेर पाउडर बनाउँछु। सेलरोटीको ब्याटर बनाउनुको लागि मैले यस्तो किसिमको एउटा बोल लिएको छु। अनि घिउ, मैले यो चाहिँ घरमा नै बनाएको घिउ हो। म यसको लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु। अब भात खाने चम्चीले, ठुलो चम्चीले 2 चम्ची घिउ लिनुपर्छ। 1 केजी चामललाई 2 चम्ची घिउ, ठुलो चम्चीको 2 चम्ची। हेर्नुहोस्, घिउ चाहिँ जहिले पनि सलिड फर्ममा नै लिनुपर्छ। यसलाई तताएर लिक्विड नबनाउनुहोस्। र एउटा विस्करको सहायताले म यस घिउलाई एकदमै राम्रोसँगले फिट्दैछु। मैले चाहिँ यो कम्ती एमाउन्टमा बनाएको कारणले मैले विस्करले नै फिट्दैछु। र विस्करले अलिकति छिटो पनि हुन्छ, हातले फिट्नु भयो भने हुन्छ। जबसम्म यो घिउको कलर चेन्ज भएर लाइट हुँदैन तबसम्म यो घिउलाई फिट्नुपर्छ। म एउटा पन्युको सहायताले छरिएको घिउलाई फेरि एक ठाउँ पारेर राम्रो फिट्दैछु। हेर्नुहोस्, कलर चेन्ज भइसकेको छ हल्का। अलिक लाइट र फ्लप्पी पनि हुनुपर्छ। हेर्नुहोस्, कलर पुरै चेन्ज भइसकेको छ। एकदमै लाइट कलर भएको छ। हेर्नुहोस् त, यसरी हल्का भएर यसरी झार्दाखेरि पनि यसरी झर्छ मजाले। यस्तो पाराले, गरुङ पाराले होइन, हल्का पाराले चाहिँ एउटा फिज जस्तो हल्का लाइट वेटमा यसरी झर्छ। हेर्नुहोस् त, अब अझै एकछिन म फिट्छु। अब घिउ यतिको फिटिसकेपछि चिनी अलिअलि गर्दै हाल्दै फिट्दै, अलिकति हाल्दै फिट्दै गर्नुपर्छ। चिनी पनि जम्मै एकैचोटि हाल्नु हुँदैन, अलिकति हाल्यो। अब यसलाई फेरि एकदमै राम्रो मिक्स गरेर लिक्विड बनाउनुपर्छ। घिउ र चिनी चाहिँ एकदमै राम्रोसँगले मिल्नुपर्छ। त्यसपछि फेरि अलिकति हाल्यो। त्यसो गर्दै गर्दै यो जम्मै चिनी मजाले हाल्नुपर्छ। 1 किलो चामलमा 1 कप चिनी ठिक्क हुन्छ। तर मलाई चाहिँ चिनी अलिक कम्ती नै मन परेको कारणले म 3/4 कप मात्रै हाल्छु। र जसलाई चिनी अलिकति बढी मनपर्छ उहाँहरूले 1 कप पुरै हाल्नुहोस्। मैले 1 कप नर्मल दुध लिएको छु, नर्मल टेम्परेचरको। अब यो नर्मल टेम्परेचरको दुध चाहिँ यसरी चिनी र घिउको मिक्सचरमा अलिअलि गर्दै हाल्दै यसरी मिक्स गर्दैछु। हेर्नुहोस्, चिनी र घिउको मिक्सर राम्रोसँगले मिक्स भइसकेपछि चामलको पिठो हाल्नुपर्छ। मैले चाहिँ यहाँ चामल भिजाएर आफैले नै घरमा पिनेको पिठो युज गर्दैछु। मिलमा पिसेको चामलको पिठो अथवा प्याकेटको चामलको पिठो चलाउनु भयो भने पनि हुन्छ। अब म यसमा अलिअलि गरेर चामलको पिठो हाल्दै फेरि मिक्स गर्छु। एउटा पनि लम्प्स बस्नु हुँदैन। यो विस्करले एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। फेरि म अलिकति चामलको पिठो एड गर्दैछु। अब फेरि यसरी राम्रोसँगले मिक्स गर्नुपर्छ। यसरी नै मिक्स गर्दै फेरि चामलको पिठो एड गर्दै, अलिकति हार्ड भयो भने अलिकति दुध हाल्दै त्यसरी नै आफूले ब्याटर बनाउनुपर्छ। हेर्नुहोस्, मिक्स चाहिँ एकदमै राम्रो गर्नुपर्छ। यसमा अलिकति पनि गेडागुडी हुनु हुँदैन। अब फेरि म अलिकति चामल यसरी नै मिक्स गर्दैछु हालेर। अलिकति गाढा भयो, म दुध एड गर्दैछु। मैले 1/2 कप दुध चलाएँ। 1 कप दुध लिएको थिएँ, 1/2 कप चलाइसकेको छु। एकैचोटि दुध पनि एकैचोटि हाल्नु हुँदैन, अलिअलि गर्दै
हाल्नुपर्छ। हेर्नुहोस् फेरि म चामलको पिठो हाल्दैछु। फेरि राम्रोसँगले मिक्स गर्दैछु। हजुरहरूले पनि यसरी नै एकदम टाइम लाएर ब्याटर बनाउनु भयो भने अवश्य हजुरहरूको पनि रोटी नरम र मिठो स्वादिलो हुनेछ। अब म जम्मै चामलको पिठो हाल्दैछु। र त्यसपछि फेरि एकपल्ट मजाले मिक्स गरिदिउँ। हजुरहरूले एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने मिलमा पिसेर ल्याएको चामलको पिठो या चाहिँ प्याकेटको चामलको पिठो जुन ड्राई हुन्छ त्यो चामलको पिठोमा चाहिँ ब्याटर बनाउँदा अलिकति बेसी दुध या पानी लाग्ने हुन्छ, अलिकति लिक्विड बेसी सोक गर्छ त्यसले। मेरो चाहिँ यो चामल भिजाएर राखेको कारणले अलरेडी चामलले पानी सोक गरिसकेको छ। पिठै भए तापनि मैदा एड गर्दैछु। अब हेर्नुहोस् मैदा एड गर्दा यसरी चालेर एड गर्नुभयो भने अलिकति एरी हुन्छ र लम्स बस्दैन र रोटी पनि नरम हुन्छ, कडा हुँदैन। मैदा एड गर्दा जहिले पनि चालेर नै एड गर्नुहोस्। यसरी हेर्नुहोस् त। अलिकति ब्याटर हार्ड भयो। अब म यति बेला मनतातो पानी चलाउँछु। पानी ब्याटरमा एड गर्दा जहिले पनि मनतातो हुनुपर्छ, एकदमै तातो पनि हुनुहुँदैन र चिसो पनि हुनुहुँदैन। राम्रोसँगले मिक्स गरिसकेपछि अब म अघि बनाएर राखेको मसला हाल्दैछु। ठुलो चम्चीको 1 चम्ची र अलिकति हाले। 1 किलोमा 1 चम्ची ठिकै छ। ठुलो चम्चीको 1 चम्ची, त्यहाँदेखि बेसी हाल्नु हुँदैन। एकदमै बेसी मसलाको गन्ध पनि राम्रो हुँदैन। अब मसला हालेर राम्रोसँगले फेरि एकपल्ट फिट्नुपर्छ। मैले मनतातो पानी थपेर फेरि फिट्दैछु। मसला हालेर राम्रोसँगले फिटिसकेपछि म यसलाई 2 घन्टाको लागि पास राख्दैछु। 2 घन्टा पनि भइसक्यो। अब हेरौँ हाम्रो सेलरोटीको ब्याटर कस्तो भएछ। हेर्नुहोस् त, पास मजाले उठेछ र अलिक कडा जाम भएछ। अब यस्तो भयो भने हामीले यसमा अलिकति पानी हाल्दै मोल्नुपर्छ। पानी चाहिँ फेरि मनतातो नै हुनुपर्छ। मैले अलिकति पानी हालेँ र फेरि मोल्दैछु, फेरि अलिकति पानी हालेँ। यसरी अलिअलि गर्दै पानी थप्नुपर्छ। एकैचोटि बेसी पानी हाल्नु हुँदैन। अब फेरि अलिकति थपेँ। जबसम्म ब्याटर फ्लोई हुँदैन तबसम्म हामीले यसलाई पानी थप्दै मिक्स गर्नुपर्छ। यसरी सेलरोटी हालेर 1-2 पल्ट बोलमा नै प्र्याक्टिस गर्नुहोस्। कराईमा नै सेलरोटी पोलेर हजुरहरूलाई देखाउँदैछु। अब म यस्तो किसिमको पाला राख्दैछु। दियो हजुरहरूले माटोको पाला राख्नु भए पनि हुन्छ अथवा कुनै पनि हेभी मेटलको कुरो राख्नु भए पनि हुन्छ। मेरो तेल ताते कि तातेन म चेक गर्दैछु। हेर्नुहोस्, तेल राम्रोसँगले तातिसकेछ। हेर्नुहोस् त, हल्का गोल्डन ब्राउन हुन थाल्यो। मैले सेलरोटीको ब्याटर यो एउटा स्टिकमा झिरमा लाएर चेक गर्दैछु। राम्रोसँगले ब्राउन भइसक्यो। त्यसको मतलब सेलरोटी पोल्नुको लागि तेल रेडी भयो। म सेलरोटी पनि हाल्न थालेँ। सेलरोटी हाल्दा हामीले मिडलमा जे पनि राखेको छौँ त्यो कुरोको वरिपरि एकदमै छेउमा टसाएर मजाले हाल्यो भने रोटी एकदमै गोलो भएर आउँछ। रोटीको सेप बिग्रिँदैन। त्यो जुन कुरो बिचमा राखेको हुन्छ त्यसले नै रोटीलाई गोलो हुनुमा मद्दत गर्छ। यतिखेर फ्लेम हाईमा छ।
सेलरोटी पोल्दा जहिले पनि फ्लेम हाई हुनुपर्छ। फेरि मैले अर्को रोटी हालेँ। हेर्नुहोस्, एकपट्टि हल्का गोल्डन ब्राउन भएर कलर चेन्ज हुन थालेपछि फेरि यो रोटीलाई हामीले अर्कोपट्टि पल्टाउनुपर्छ। तेल जति राम्रोसँगले तातिन्छ त्यति नै रोटीमा राम्रोसँगले फुल उठ्छ। मलाई चाहिँ हातले नै रोटी पोल्नु सजिलो लाग्छ। हजुरहरूले एउटा कुनै पनि केन या बोतलको सहायताले पनि रोटी हाल्न सक्नुहुन्छ। रोटी पोल्दा यसरी ब्याटरलाई बिचमा चलाइराख्नुपर्छ र मात्र रोटी मजाले सललल बग्ने हुन्छ, नत्र रोटीको ब्याटर एकदमै जाम भएर राम्रोसँगले चुँदैन। यतिको ब्राउन भयो भने ठिक्क हुन्छ। साह्रै डार्क ब्राउन पनि बनायो भने रोटी हेर्दा पनि त्यति राम्रो देख्दैन। मैले जम्मै रोटीहरू पोलिसकेँ। अब म हजुरहरूसँग सर्भ पनि गर्दैछु। आज मैले चाहिँ रोटीसँग खानको लागि चिकन ग्रेभी बनाएको छु। वाउ, हेर्नुहोस् त, हेर्दा नै कति यम्मी खाउँ लाग्दो देखेको। अब म हजुरहरूलाई टेस्ट गरेर पनि भन्नेछु। हेर्नुहोस् त कति सफ्ट भएको छ। अब म टेस्ट गर्दैछु। वाउ, टेस्टी। अब चिकन पिस पनि खाइदिउँ। वाउ वाउ वाउ, चिकन पनि एकदमै टेस्टी। कस्तो छ? अब हजुरहरूले यसपालिको तिहारमा यो प्रकारको मेथडमा रोटी बनाएर फ्यामिलीसँग इन्जोय गर्नुहुन्छ होला भनेर आशा साचेको छु। वा हजुरहरूले पनि यसरी नै बिना बेकिङ पाउडर, बिना बेकिङ सोडा, अथेन्टिक स्टाइलमा नरम र काँडेदार सेलरोटी घरमा नै बनाएर इन्जोय गर्नुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि छेउैमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू भेरी मच। Once again, a happy Tihar to all. Thank you for watching. Bye bye.